ओके नमस्ते साथीहरू आजको भिडियोमा तपाईहरुलाई म सिकाउने छु भिडियो स्लाइडिङ कसरी बनाउन सकिन्छ जस्तै म अहिले एउटा भिडियो यो प्ले गर्दै छु यस्तै भिडियो तपाईहरु कसरी बनाउन सक्नुहुनेछ मोबाइलबाट नै यो मोबाइलबाट बनेको भिडियो हो र यस्तै एनिमेसन गरेर भिडियो स्लाइडिङ तपाईहरु कसरी बनाउन सक्नुहुन्छ मोबाइलबाट नै त्यो एपको म लिंक पनि राख्दिने छु र डिस्क्रिप्सनमा अनि यसमा कसरी युज गर्न सकिन्छ त्यो पनि तपाईहरुलाई सिकाउने छु र भिडियोलाई पुरै हेर्दिनु होला र च्यानललाई सब्स्क्राइब गर्दिनु होला ओके गाइज अब लागौं हामी मोबाइलको स्क्रिनमा र त्यता बाट सिकौं कसरी बनाउन ओके गाइज अब मोबाइलको स्क्रिनमा आइसक्यौं र हामीले फर्स्टमा खोल्नु पर्ने छ प्ले स्टोर खोलेर सर्च गर्नुपर्छ डुडलिफाई भन्ने एप्लिकेसनलाई र यो एप्लिकेसन खोलेर सर्च गरेर तपाईले डाउनलोड गर्नुस् र त्यसपछि यसलाई ओपन गर्नुस् र ओपन गरिसक्यो भने यता प्रोजेक्टर अब टाइटल लेख्नुस् जुन लेख्दा पनि भयो र यताबाट साइज बनाउन कुनको लागि है फेसबुक अनि यो टिकटक यता छ सबै देखाएको छ र अब हामीले युट्युबको लागि बनाउन खोजेको अब यता गएर तपाईहरुको कुन बारेमा छ है भिडियो त्यो यता गएर टाइटल लेख्न सक्नुहुनेछ हाउ टु अब जुनमा छ तपाईको भिडियोको टाइटल कुन के बारेमा हो त्यो तपाईहरुले यता लेख्न सक्नुहुनेछ र यताबाट अनि यो गरिसक्यो भने यताबाट साइज बढाउन सक्नुहुनेछ यतालाई स्पिड राख्न सक्नुहुन्छ र यताबाट मिलाउन सक्नुहुनेछ र बीचमा र कुन ठाउँमा यताबाट कता राख्न चाहनुहुन्छ त्यहाँ मिलाउन सक्नुहुनेछ र यो यताबाट तपाईहरुले त्यो पछाडीको कलर बदल्न सक्नुहुनेछ जो बोर्डको अनि यताबाट तपाईहरुले फोटो लिन सक्नुहुनेछ आफ्नो भिडियोको लागि ओके गाइज अब यो फोटो भइसकेको छ र फोटोको पनि साइज बढाउन सक्नुहुनेछ अब यसमा तपाईहरुले यताबाट यो भिडियो कुन बारेमा हो यताबाट आवाज हाल्न सक्नुहुन्छ अनि यताबाट गाना हाल्न सक्नुहुनेछ र अनि त्यसपछि यताबाट तपाईहरुले अर्को पेज अब नेक्स्ट पेजमा है अब यताबाट तपाईहरुले यसरी हाउ टु मेक यसलाई यस्तो छ र यसरी साइज बढाउन सक्नुहुनेछ र यसलाई पनि कता राख्न चाहनुहुन्छ त्यस्तै राखेर यताबाट तपाईहरुले इमेज लिएर यसरी राख्न सक्नुहुनेछ ओके गाइज अनि अब तपाईहरुले यता त्यो गर्न सक्नुहुन्छ हेर्नुस् यसरी बनाउन सक्नुहुनेछ कुन बारेमा हो तपाईको भिडियो त्यो बनाउन सक्नुहुनेछ अब हेर्नुस् है यस्तोसँग तपाईहरुले भिडियो स्लाइडिङ गर्न सक्नुहुनेछ मोबाइलबाट नै हेर्नुस् यो मोबाइलबाट नै बनेको अब यताबाट तपाईहरुले पेज हाल्न सक्नुहुनेछ र यताबाट गाना हाल्न सक्नुहुन्छ र यता गएर तपाईहरुले सेभ गर्न सक्नुहुनेछ हेर्नुस् ओके गाइज यस्तै तपाईहरु भिडियो स्लाइड ओके साथीहरु यस्तै तपाईहरुले बनाउन सक्नुहुनेछ भिडियो स्लाइडिङ र भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो च्यानलमा यस्तै टेक्नोलोजीकै बारेमा भिडियो आउने छन्।